के तपाईको घर भूकम्प प्रतिरोधात्मक छ? हेरौं है त। बाँसको आड लगाउने तरिका। जगको भाग सकेर कुर्सीको लेभलमा आइसकेपछि एकचोटि वरिपरि प्लास्टिक राखी गिलो माटोले लिप्ने र त्यसपछि तेर्सो रिइन्फोर्समेन्ट राख्ने। यसरी रिइन्फोर्समेन्ट वा भित्री बन्धन बनाउँदा फलाम वा रडकै लगाउनु पर्छ भन्ने छैन। हाम्रै गाउँघरमा सजिलै पाइने बाँसको प्रयोग गरेर पनि बनाउन सकिन्छ। बाँसको रिइन्फोर्समेन्ट बनाउँदा बाँस फुटाएर लामो छोटो भाटाहरू बनाउने। लामो भाटाहरूलाई यसरी बराबर गरी राख्ने। त्यसमाथि छोटो भाटाहरूलाई पनि बराबर भागमा पर्ने गरी तारले बाँध्दै जाने। ठाडो रिइन्फोर्समेन्ट चाहिँ सिङ्गो बाँसको राख्ने, जुन हरेक गारोको कुना कुना र गारो जोडिने भागहरूमा राख्नु पर्दछ। तेर्सो रिइन्फोर्समेन्ट राख्दा ठाडो रिइन्फोर्समेन्टलाई बीचमा पार्नु पर्दछ। यसरी तेर्सो रिइन्फोर्समेन्ट राखेपछि त्यसको माथिबाट गिलो माटोले बाक्लो गरी राम्ररी लिप्ने। त्यसपछि फेरि इट्टाको गारो आवश्यकता अनुसार लाउँदै जाने र घर पुरा गर्ने। घरको जग कुर्सीको लेभलमा आएपछि रिइन्फोर्समेन्ट अर्थात् आड राख्नुपर्छ। अनि मात्र ढोका राख्नुपर्छ। ढोका राखेपछि साधारण घरहरू चाहिँ इट्टाको गारो उठाउँदै जानुपर्छ। झ्याल राख्ने समय आएपछि झ्याल राख्नु अघि तेर्सो रिइन्फोर्समेन्ट अथवा आड राख्नुपर्छ अनि मात्र झ्याल राख्नुपर्छ। झ्याल राखेपछि फेरि इट्टाको गारो बनाउँदै जाने। झ्यालमा गारो लगाउन सकेपछि झ्यालको ठिक माथि पनि रिइन्फोर्समेन्ट वा आड राख्नु पर्दछ। यसरी हरेक झ्यालको तल र माथि अनि ढोकाको तल र माथि रिइन्फोर्समेन्ट राखेपछि घरको उचाइ चाहे जति बनाएर छानो लगाएर घर तयार गर्नु पर्दछ। घरलाई भूकम्पीय जोखिम न्यूनीकरण गर्न आफ्नै गाउँठाउँमा सजिलै पाइने बाँसको प्रयोग गर्न सकिन्छ। अब यसरी रिइन्फोर्समेन्ट लगाएको घर कत्तिको भूकम्प सुरक्षित भयो भनेर हेरौं है त। प्रस्तुत दृश्यहरूबाट हामीलाई रिइन्फोर्समेन्ट अर्थात् आडको महत्त्व र त्यसको आवश्यकता बारे स्पष्ट भयो, हैन त?